यो रेडियो नेपाल हो। रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। स्वदेशी उत्पादन वृद्धि गरी देशभित्रै रोजगारी बढ़ाउन सरकारले विशेष प्राथमिकता दिएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। मौद्रिक नीति कार्यान्वयनका लागि सकारात्मक भूमिका निर्वाह गर्न उद्योगी व्यवसायीहरूलाई प्रधानमन्त्रीको आग्रह। प्रतिनिधि सभाद्वारा कारागार व्यवस्थापन विधेयक पारित। पाल्पाको रिब्दीकोटमा बस दुर्घटना 6 जनाको मृत्यु 16 जना घाइते। भक्तपुरको सल्लाघारीमा रूखले किचेर 3 जनाको ज्यान गयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक। 73 बुँदे कार्ययोजनामा आगामी 10 वर्षलाई पर्यटन दशकका रूपमा मनाइने र रूसका कारण विश्वमा खाद्य संकट बढ़दै गएको आरोपको रूसी विदेश मन्त्रीद्वारा खण्डन। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले बढ़दो उपभोगसँगै मुलुकले धान्न नसक्ने गरी बढ़िरहेको व्यापार घाटा कम गर्न दत्तचित्त भएर लाग्न उद्योगी व्यवसायीलाई आग्रह गर्नु भएको छ। नेपाल उद्योग परिसंघको 19औं वार्षिक साधारण सभालाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले स्वदेशी उत्पादन वृद्धि गरी देशभित्रै रोजगारी बढ़ाउन सरकारले विशेष प्राथमिकता दिएको उल्लेख गर्नुभयो। उहाँले कोभिड-19 महामारीले शिथिल बनाएको हाम्रो अर्थतन्त्र रूस र युक्रेन बीचको युद्धका कारण थप प्रभावित हुने स्थितिमा पुगेको पनि उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकको विशेष समयमा सांसदहरूले भक्तपुरको सल्लाघारीमा भएको दुर्घटनाप्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँहरूले उक्त दुर्घटनामा मृत्यु भएका परिवारलाई उचित राहत दिन र घाइतेको निशुल्क उपचारको व्यवस्था मिलाउन सरकारसँग आग्रह पनि गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले कारागार विधेयक 2076 पारित गरेको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले पेश गर्नुभएको राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको कारागार व्यवस्थापन विधेयकलाई बैठकले पारित गरेको हो। हिजोको बैठकमा शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2079 पेश गर्नुभयो। यसअघि बैठक शुरू हुनासाथ सांसदहरूले देशका विभिन्न भागमा बाढ़ी पहिरोले क्षति पुर्याएका सड़कको समयमै पुनर्निर्माण र मर्मत गर्नुपर्ने, धान रोपाई सकिन लाग्दा समेत किसानले मल नपाएर हैरानी खेपिरहनु परेको, सिंचाई नहरहरूमा क्षति पुगेका कारण मध्य प्रदेशका विभिन्न भागमा रोपाई हुन नसकेको लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले बैंकहरूले तरलता अभाव देखाएर कृषि ऋण समेत बन्द गर्दा किसानहरू समस्यामा परेकोमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले दाइजोका नाममा महिलामाथिको हिंसा नरोकिएको भन्दै नेपाल प्रहरी, महिला आयोग, मानवाधिकार आयोग जस्ता निकायलाई सक्रिय बनाउन तथा दोषीलाई कार्यवाहीको दायरामा ल्याउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठक गणपूरक संख्या यकिन गर्दा नपुगेपछि पहिलो पटक 15 मिनटका लागि स्थगित गरिएको थियो। बैठकमा विधेयक निर्णयार्थ प्रस्तुत गर्न कुल संख्याको 1/4 अर्थात 69 जना सांसदको उपस्थिति रहनुपर्नेमा जम्मा 67 जना सांसदको मात्र उपस्थिति रहेपछि सभामुख अग्निप्रसाद सापकोटाले 15 मिनटका लागि बैठक स्थगित गर्नुभएको थियो। 15 मिनट स्थगित भई पुनः बसेको बैठकले कारागार विधेयक 2076 पारित गरेको थियो। त्यसपछि बैठकको कार्यसूचीमा रहेको मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2079 सम्बन्धी प्रस्तावमाथि छलफल भए पनि पुनः गणपूरक संख्या नपुगेपछि कार्यसूचीबाट हटाइएको सभामुख अग्निप्रसाद सापकोटाले सदन समक्ष जानकारी गराउनुभयो। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनट घण्टी बजाई गणपूरक संख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 57 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
हिजो सो विधेयक निर्णयार्थ पेश गर्नु अघि सांसद प्रेम सुवालले गणपूरक संख्या यकिन गर्न माग गरेपछि 57 जनाको मात्र उपस्थिति देखिएपछि सभामुखले बैठक स्थगित गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बिहान 11 बजे बस्ने बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई सभा समक्ष टेबल गर्ने कार्यसूची छ। यसैगरी राष्ट्रिय सभाबाट पारित भई सन्देश सहित प्रतिनिधि सभामा पठाइएका नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 र ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराउने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बागलुङको बोर्तिवाङबाट बोटल जाँदै गरेको बस पाल्पाको रिब्दीकोट गाउँपालिका 2 मा दुर्घटना हुँदा हिजो 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। गुल्मीबाट बोटल जाँदै गरेको बस पाल्पा रिब्दीकोट गाउँपालिका 2 लघुवामा दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको वडा नम्बर 2 का वडा अध्यक्ष ओम प्रसाद पोखरेलले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएकाहरूलाई जिल्ला प्रहरी कार्यालयले उद्धार गरी उपचारका लागि तानसेन पठाएको छ। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको र अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। मृतकको शनाखत बाँकी रहेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा संवाददाताले जनाएका छन्। भक्तपुर नगरपालिका 1 सल्लाघारीमा चोंगा गणेश जंगलको सुकेको सल्लाको रूख ढलेर बस र स्कुटर किच्दा 3 जनाको मृत्यु भएको छ। घटनामा 12 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा भक्तपुर नगरपालिका 2 ब्यासी का 25 वर्षीय विशेष खरबुजा, स्कुटर चालक सर्लाही हरिवन नगरपालिका 4 का 45 वर्षीय रामकुमार भुजेल र भक्तपुर नगरपालिका 7 घर भई चाँगुनारायण नगरपालिका 2 दुवाकोट बस्ने 55 वर्षीय नुच्छेराम बखत्यो रहेका छन्। बसमा सवार 15 जना घाइतेहरूलाई उपचारका लागि 7 जनालाई भक्तपुर इन्टरनेशनल अस्पताल र 8 जनालाई डाक्टर युवा मुरा अस्पताल लगेकोमा 3 जनाको उपचारका क्रममा मृत्यु भएको हो। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। सरकारले पर्यटन क्षेत्र पुनरुत्थान कार्ययोजना 2079 सार्वजनिक गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्रालयमा हिजो एक कार्यक्रम आयोजना गरी पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गरेको हो। कार्ययोजना सार्वजनिक गर्नुहुँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले कोरोना महामारीका कारण पर्यटन क्षेत्रमा परेको असरलाई पुनरुत्थान गर्ने उद्देश्यले कार्ययोजना तयार गरी सार्वजनिक गरिएको बताउनुभयो। मन्त्री श्रेष्ठले विभिन्न 73 वटा बुँदामा अल्पकालीन तथा दीर्घकालीन कार्ययोजनाहरू समेटेर सरकार र सबै सरोकारवाला निकायको भूमिका सहितको कार्ययोजना ल्याइएको बताउनुभयो। निश्चित रूपमा यो योजनाभित्र दीर्घकालीन योजनाहरू पनि छन्, मध्यकालीन योजनाहरू पनि छन् र तत्कालीन योजनाहरू पनि छन्। टाइम फ्रेम पनि हामीले राखेका छौं। यो सरकारले मात्र चाहिँ नि गर्न यो सम्भव छैन। निजी क्षेत्रको पनि संलग्नता, सक्रियताको एकदमै आवश्यकता छ। विश्वको एउटा गन्तव्य हामी यसलाई बनाउन सक्छौं। त्यो खालको आधारहरू हामीसँग छ। प्रकृतिले त्यो कुरा हामीलाई दिएको छ। यसलाई हामीले खालि व्यवस्थापन गर्ने कुराहरूमा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ र हामीले यो पल्ट चाहिँ अब दशकलाई नै पर्यटक दशक भनेर चाहिँ अगाडि बढाउँ भन्ने एउटा सोचाइ चाहिँ अगाडि बढाएका छौं। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि पर्यटन दशकको अभियान चलाउने सरकारको सोच रहेको बताउनुभयो। मन्त्रालयले सार्वजनिक गरेको 73 बुँदे पर्यटन क्षेत्र पुनरुत्थान कार्ययोजनामा पर्वतीय पर्यटन सुधारका लागि कानून संशोधन गर्ने, पर्यटकको नेपाल बसाई सुरक्षित बनाउन संकट व्यवस्थापन एकाइ स्थापना गर्ने, एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान चलाउने, काठमाडौँका ऐतिहासिक तथा पुरातात्विक सम्पदा जोड्न सम्पदा मार्ग निर्माण गर्ने विषय समेटिएको छ। यस्तै रात्रिकालीन सम्पदा यात्राको शुरूआत गर्ने, सगरमाथा संवाद पुनः शुरू गर्ने, अन्तर प्रदेश हवाई सेवा विस्तार गर्ने, प्रयोगमा नआएका विमानस्थललाई वैकल्पिक प्रयोगमा ल्याउने, महत्वपूर्ण पर्यटकीय स्थलहरूमा राष्ट्रिय सरसफाई अभियान चलाउने, पर्यटन डिजिटल नक्सा बनाउने लगायतका विषय पनि कार्ययोजनामा उल्लेख छ। यसै गरी हिमाल आरोहणका लागि 5800 मिटरदेखि 8000 मिटरसम्मका हिमचुलीहरूको आरोहण खुला गर्ने, नेपाल वायु सेवा निगमका सबै प्रकारका टिकटलाई अनलाइन बिक्रीमा लैजाने, सातै प्रदेशमा नेपाल होटल तथा पर्यटन व्यवस्थापन प्रशिक्षण प्रतिष्ठान विस्तार गर्ने, विभिन्न प्याकेजहरूको निर्माण गरी त्यसको प्रवर्धन गर्ने लगायतका विषय कार्ययोजनामा समेटिएको छ।
बजेटमा करको दर हेरफेरमा अनधिकृत व्यक्ति प्रवेश गरे नगरेको विषय छानबिनका लागि गठित संसदीय विशेष समितिलाई थपिएको म्याद सकिन 4 दिन मात्र बाँकी रहँदा समितिले ठोस प्रमाण फेला पार्न सकेको छैन। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज फेला नपरेपछि संसदीय छानबिन समितिको हिजो बसेको बैठकले सिंहदरबार प्रवेशद्वारको फुटेज मगाएको छ। नेपाल प्रहरीको विद्युतीय विधि विज्ञान प्रयोगशालाको छानबिन प्रतिवेदन आउन अझै केही समय देखिएपछि समितिले सिंहदरबारको दक्षिण र पूर्वी प्रवेशद्वारका सीसीटीभी फुटेज मगाएको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। छानबिन समितिले साउन 5 गते पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई बोलाएर बयान लिएको थियो। 3 घण्टाको बयानका क्रममा उहाँले सीसीटीभीको स्टोरेजबारे आफूलाई जानकारी नरहेको भन्दै विज्ञसँग परामर्श गर्न सुझाव दिनुभएको थियो। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई प्रवेश गराउँदै राजस्वको दरमा हेरफेर गरेको आरोप शर्मामाथि लागेपछि उहाँले राजीनामा दिनुभएको थियो। निर्वाचन आयोगले आगामी निर्वाचनका लागि मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन शुरू गरेको छ। मतदान स्थल तथा मतदान केन्द्र निर्धारण समन्वय समितिको हिजो बसेको बैठकले आवश्यक पूर्वाधार सहितको पाएक पर्ने स्थानमा मतदान स्थल तथा मतदान केन्द्र निर्धारण गरी पुनरावलोकन गर्दै सिफारिश गरी पठाउने सम्बन्धमा आवश्यक सहयोग, सहजीकरण र समन्वयका लागि सम्बन्धित निकायलाई पत्राचार गर्ने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिश समितिबाट आयोजना हुने कार्यक्रममा सहभागी भई सुझाव दिन आयोगमा दर्ता भएका सबै राजनैतिक दललाई पत्राचार गर्ने निर्णय भएको पनि प्रवक्ता पौडेलले बताउनुभयो। यही साउन 1 गतेदेखि भदौ 7 गतेसम्म मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन कार्यक्रम सञ्चालन हुने निर्वाचन आयोगले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2 ठूला छिमेकी बीच रहेको नेपाल सरकार र राजनैतिक दलले सन्तुलन कायम गरी अघि बढ़नुपर्ने बताउनु भएको छ। पुष्पलाल मित्रता केन्द्रद्वारा काठमाडौँमा हिजो आयोजना गरिएको विश्व भू राजनैतिक तनाव र नेपालको परिस्थिति विषयक कार्यक्रममा अध्यक्ष नेपालले विश्व परिस्थिति अहिले पनि जटिल रहेकाले छिमेकी देशहरूको झगडामा नेपाललाई मुस्ने काम नगर्न आग्रह गर्नुभयो। अध्यक्ष नेपालले नेपाली जनतालाई स्वाधीनता, देशप्रेम प्यारो भएको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपालीहरूले स्वास्थ्य उपचारका लागि विदेशी दिनुपर्ने बाध्यताको अन्त्य गरिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समिति र स्वास्थ्य मन्त्रालयको संयुक्त आयोजनामा हिजो ललितपुरमा आयोजित कोभिड-19 महामारी तथा जनस्वास्थ्यका विषय सम्बन्धी एकदिने अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष तिमिल सिन्हाले देश बाहिर उपचार गर्न जाँदा नेपालीहरूले महँगो खर्च बेहोर्नुपर्ने भएकाले स्वदेशमै सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराएर विदेशी नागरिकहरूलाई पनि नेपालमा उपचार गर्न आउने वातावरण मिलाउनु पर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रत्येक नेपाली नागरिकको स्वास्थ्य उपचारमा पहुँच हुनुपर्नेमा जोड़ दिनुभयो। हिजो देशभर 3888 नमूना परीक्षण गर्दा थप 347 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो कोरोना संक्रमित 2 जनाको मृत्यु भएको छ भने 95 जना निको भएको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सरकारले भारतसँग सीमा जोडिएका नाकामा कोभिड-19 का लागि होल्डिङ सेन्टर निर्माण गरे पनि सञ्चालनमा आउन सकेको छैन। भारतबाट नेपाल भित्रिएका नेपालीहरूलाई प्रवेश बिन्दुमै होल्डिङ सेन्टरमा राखेर पीसीआर तथा एन्टिजेन परीक्षणका लागि तथा संक्रमितहरू सुरक्षित राख्नका लागि 1000 व्यक्ति अट्ने होल्डिङ सेन्टर निर्माण गरिएको छ। झापाको काकरबिट्टा, मोरङको रानी, पर्साको वीरगंज, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुना, कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकीमा होल्डिङ सेन्टर निर्माण गरिएका छन्। कृष्णनगरमा होल्डिङ सेन्टर बनाउने जिम्मा पाएको नेपाली सेनाले 27 करोड़ 67 लाख रूपियाँको लागतमा होल्डिङ सेन्टर निर्माण गरेको छ। निर्माण पूरा भए पनि कसले सञ्चालन गर्ने भन्ने स्पष्ट नहुँदा सञ्चालनमा आउन सकेको छैन। कोरोना विरूद्धको खोप नलगाएका स्थानीयलाई अछामका पालिकाहरूले घर घर तथा कार्यालयमै पुगेर खोप लगाउन शुरू गरेका छन्। जिल्ला स्वास्थ्य कार्यालयले पालिकाहरूको सहयोगमा खोप अभियान शुरू गरेको हो। टेकराज भण्डारीको रिपोर्ट। एउटा पनि लागेको छैन।
अब हजुर जस्तो कर्मचारीले अहिले पनि लाउनु भएको छैन यो मैले पिसिओमा, त्यसैले म यही अफिसमा आएको। काँधमा खोप राखिएको नेलो बाकस बोकेर कोभिड-19 विरुद्धको खोप लगाउन खटिएका छन् जिल्ला स्वास्थ्य कार्यालय अछामका सिनियर अहेब तेजबहादुर साउद। कोही पनि व्यक्ति खोपबाट नछुटुन् र खोप नलगाएको कारणले कुनै अप्रिय घटना नहोस् भनेर खोप लगाउने कार्य गरिरहेको साउदको भनाइ छ। प्रत्येक टोलमा खोप नपाएकालाई एउटा प्रतिशत पनि नछुटोस्, त्यसैले मैले यो मगलसेन नगरपालिकाको 5 नम्बर वडामा मैले एउटा पनि कोभिड भ्याक्सिन लाउने नछुटो भनेर मैले अफिसमा होटलमा टोलमा गएर खोप दिने गरेको छु। मंगलसेनमा रहेको नेपाल टेलिकमको कार्यालयमा गएर साउदले 2 जनालाई कोभिड-19 विरुद्धको खोपको बुस्टर मात्रा लगाउनुभयो। यसअघि 2 मात्रा खोप समयमै लिनु भएको कार्यालयमा कार्यरत चुडामणी देवकोटाले अफिसमै खोप लगाउनुभयो। कार्यव्यस्तताले खोप केन्द्रमै जान नसकेको बताउने देवकोटा कार्यालयमै खोप लगाएपछि अब ढुक्क भयो भन्नुहुन्छ। अहिले खुसी लागिरहेको, पहिला अब कार्यव्यस्तता भयो त्यही भएर जान पाइएन, अहिले अफिसमा लगाइरहनुपर्छ। अछाममा हाल पहिलो, दोस्रो र बुस्टर गरी 3,15,000 डोज खोप लगाइएको छ। 1,46,000ले पहिलो डोज लगाएको तथ्याङ्क छ। 2,30,000 जनसंख्यालाई आधार मानिएकोमा 18 वर्ष माथिका करिब 96% पहिलो डोज खोप लगाइसकेका छन्। बुस्टर मात्रा सहित खोप लगाउने भने 39% मात्रै छन्। करिब 5500 डोज स्टक रहेको र खोप लगाउने व्यक्ति छुटेकाले जिल्लाभरि खोजी खोप लगाउनु परेको जिल्ला स्वास्थ्य कार्यालय अछामका प्रमुख झनकराज ढुङ्गानाको भनाइ छ। रेगुलर यो हामीले चैतमा पनि गर्यौं, वैशाखमा पनि गर्यौं, जेठमा 2 चोटि भयो, असाढमा पनि गर्यौं। र हामीसँग केही भ्याक्सिनहरू स्टक थियो, मान्छे छुटिरहेका छन्, तर अब भ्याक्सिन एक्सपायर हुने स्थिति भएपछि अब गाउँ गएर खोजेर भयो भने मान्छेलाई जति सकिन्छ लाउनु पर्यो भनेर हामीले त्यो अभियान थाल्यौं। कोभिड-19बाट बच्न तथा जोखिम कम गराउने माध्यम खोप हो। हाल पुनः कोरोना महामारीको संक्रमण वृद्धि भइरहेको छ। खोपको सबै मात्रा पूरा गरी सावधानीका उपाय अवलम्बन गर्न सके आफू र अरूलाई सुरक्षित राख्न सकिन्छ। टेकराज भण्डारी, रेडियो नेपाल अछाम। झापाको कचनकवल गाउँपालिकामा 3 जना किशोरी एउटै रूखमा झुण्डिएको अवस्थामा फेला परेका छन्। कचनकवल गाउँपालिका 5 स्थित पाठामारीको बेल्ले गाउँ स्थित सुनकोशी चिया बगानको बैरको रूखमा झुण्डिएको अवस्थामा उनीहरू फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मृत फेला परेका किशोरीहरूमा कचनकवल 5 का पञ्चम गणेशकी 16 वर्षीय छोरी करिना, पुवालु गणेशकी 17 वर्षीय छोरी अञ्जली र बिरबल गणेशकी 16 वर्षीय छोरी कल्पना रहेका छन्। स्थानीयका अनुसार उनीहरू 3 जना शनिबार दिउँसोदेखि घरबाट बेपत्ता भएका थिए। 3 जना किशोरी चिया बगानमा काम गर्ने मजदूर हुन्। अहिले बिहान 6:07 जाँदा सिन्धुपाल्चोकको हेलम्बु नजिकै केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। मनसूनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही दक्षिणतिर रहेकाले देशभर अहिले सामान्यदेखि पूर्ण बदलिरहेको छ। प्रदेश 1, बागमती र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाका साथै प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा अधिक वर्षाको सम्भावना रहेको छ। पहाड़ी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहनुका साथै नदीनाला तथा खरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। रूसी विदेश मन्त्री सर्गेई लाभ्रोभले रूसका कारण विश्वमा खाद्य संकट बढ़दै गएको आरोपको खण्डन गर्नुभएको छ। अरब राष्ट्रहरूका राजदूतसँग इजिप्टको राजधानी कायरोमा भएको सम्मेलनलाई सम्बोधन गर्नुहुँदै विदेश मन्त्री लाभ्रोभले रूसमाथि लगाइएको प्रतिबन्धका कारण विश्व खाद्य सुरक्षामा परेको प्रतिकूल असरका बारे पश्चिमा राष्ट्रहरूले सत्यलाई तोड़मोड़ गरेर प्रस्तुत गरेको आरोप लगाउनुभयो। उहाँले पश्चिमा राष्ट्रहरूले विश्वमा आफ्नो दबदबा कायम गर्न खोजेको पनि आरोप लगाउनु भएको छ। अरब र अफ्रिकी राष्ट्रहरूमा रूस युक्रेन युद्धका कारण खाद्य संकट बढ़दै गएको बीबीसीले जनाएको छ। पाकिस्तानमा भारी वर्षाका कारण 100 जनाको मृत्यु भएको छ। घटनामा 57 जना घाइते भएका छन्। देशको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा आएको अधिक वर्षा र बाढ़ीले थुप्रै व्यक्तिहरू विस्थापित भएका छन्। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणले दिएको जानकारी अनुसार उक्त प्रान्तमा हालैको भारी वर्षाका कारण 6063 घर भत्किएका छन् भने 550 किलोमिटर सड़कको ट्र्याक पनि भत्किएको छ। अब आर्थिक समाचार।
प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी वस्तु ल्याएर प्रशोधन गर्नुभन्दा देशकै कृषि वन तथा खानीमा आधारित उद्योग धन्दाहरूको विकास गर्न उद्योगी व्यवसायहरूलाई आग्रह गर्नु भएको छ। नेपाल उद्योग परिसंघको 19औं वार्षिक साधारण सभाको आइतबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग स्थापना गरेर प्रशस्त आय गर्न र देशमा रोजगारी वृद्धि तथा आर्थिक क्रियाकलापहरू बढाउने भूमिका खेल्न पनि उद्योगी व्यवसायहरूलाई आग्रह गर्नुभयो। कृषि कच्चा पदार्थमा आधारित कम मूल्य वृद्धि हुने प्रशोधन उद्योग भन्दा मुलुकै कृषि वन तथा खाने क्षेत्रका कच्चा पदार्थमा आधारित उद्योग धन्दाको विकास गरी स्वदेशी आय र रोजगारी उत्पन्न गर्नु प्रवर्धन हुने गरी आफ्नो आर्थिक क्रियाकलापलाई बढाउनु आवश्यक छ। जस्तै प्रत्यक्ष वैदेशिक लगानी बढाउने तथा पर्यटन व्यवसायको प्रवर्धन गर्ने, निकासीजन्य उद्योगहरूको विस्तार गर्ने, निर्यात वृद्धि मार्फत व्यवसाय घाटालाई घटाउने, विलासिताका वस्तु तथा सेवाको आयात उपयोगलाई निरुत्साहित गर्ने, रेमिट्यान्स अपराहलाई औपचारिक माध्यमबाट बनाउन प्रोत्साहित गर्ने लगायतका विभिन्न कार्यक्रमहरू सरकारले तर्फबाट सक्रिय सहयोगको अपेक्षा गरेको छ। प्रधानमन्त्री देउवाले निजी क्षेत्रलाई लगानीको उचित वातावरण निर्माण गर्न सरकारले नीतिगत तथा कानूनी सुधारको काम अघि बढाएको पनि उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकले हालै ल्याएको मौद्रिक नीतिको कार्यान्वयनमा सकारात्मक भूमिका खेल्न र नीतिले ल्याएका सहुलियतका व्यवस्थाहरूको उपयोग गर्न पनि प्रधानमन्त्री देउवाले उद्योगी व्यवसायलाई आग्रह गर्नुभयो। राष्ट्र बैंकले भर्खरै यस वर्षको बजेट कार्यान्वयनमा सहयोग पुर्याउने गरी मौद्रिक नीति जारी गरेको छ। यसबाट मुलुकमा कृषि क्षेत्र उत्पादनमूलक विकासजन्य उद्योगको विकासका लागि सकारात्मक योगदान पुर्याउने विषय लिएको छ। उक्त नीतिले व्यवस्था गरेको सहुलियतपूर्ण व्यवस्थाको उपयोग गरी उत्पादनमूलक तथा विकासजन्य उद्योगको विकासमा लाग्न मन्नी क्षेत्रका साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले कृषि प्रधान मुलुक भएर पनि कृषिको उत्पादनलाई राज्यले प्रोत्साहन नगर्दा वर्षेनी अरबौं रुपियाँ बराबरको कृषिजन्य सामग्री विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। नेपाल चेम्बर अफ कमर्सले राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2079-80 का लागि ल्याएको मौद्रिक नीतिले समग्र आर्थिक गतिविधि घटाउने जनाएको छ। उद्योग व्यवसायलाई सहज ढंगले सञ्चालन गर्नका लागि लचिलो नीतिको अपेक्षा विपरीत कर्जा विस्तारको लक्ष्य समेत घटाउँदा अर्थतन्त्र नै संकुचन पर्ने चेम्बरले ठहर गरेको छ। अनिवार्य नगद अनुपात 3बाट 4 पुर्याइनु एवं मुद्रा प्रदायको लक्ष्य 12% घट्नुले बजेटमा उल्लेखित 8% को आर्थिक वृद्धिको लक्ष्य एवं मूल्य वृद्धि 7% नियन्त्रण गर्न कठिन हुने नेपाल चेम्बर अफ कमर्सले उल्लेख गरेको छ। नेपाल गैर तथा सानो उद्योग महासंघले स्वदेशी वस्तुको प्रवर्धनका लागि कर्जालाई उत्पादनशील क्षेत्रमा लगाउन केन्द्रित भएको भन्दै मौद्रिक नीतिको स्वागत गरेको छ। महासंघको माग सम्बोधन हुने गरी स्वदेशी वस्तुको प्रवर्धनका लागि कर्जालाई उत्पादनशील क्षेत्रमा लगाउने विशेषता सहित मौद्रिक नीति आउनु सकारात्मक भएको महासंघले ठहर गरेको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही पहाड़ी भागका केही स्थानमा मेघ गर्जनसहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस, वर्षा 3.4 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:23 भयो भने सूर्यास्त भरे साँझ 6:58 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। स्वदेशी उत्पादन वृद्धि गरी देशभित्रै रोजगारी बढ़ाउन सरकारले विशेष प्राथमिकता दिएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। मौद्रिक नीति कार्यान्वयनका लागि सकारात्मक भूमिका निर्वाह गर्न उद्योगी व्यवसायीहरूलाई प्रधानमन्त्रीको आग्रह। प्रतिनिधि सभाद्वारा कारागार व्यवस्थापन विधेयक पारित। पाल्पाको रिब्दीकोटमा बस दुर्घटना 6 जनाको मृत्यु, 16 जना घाइते। भक्तपुरको सल्लाघारीमा रूखले किचेर 3 जनाको ज्यान गयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक। 73 बुँदे कार्ययोजनामा आगामी 10 वर्षलाई पर्यटन दशकका रूपमा मनाइने र रूसका कारण विश्वमा खाद्य संकट बढ़दै गएको आरोपको रूसी विदेश मन्त्रीद्वारा खण्डन। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्ते।